रोग किन लाग्छ? यसको एउटै जवाफ हो, शरीरमा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएर। जब शरीरको प्रतिरक्षा प्रणाली अर्थात् इम्युनिटी सिस्टम कमजोर हुन्छ, तब रोग हावी हुन्छ। हामी अनेक हिसाबले जीवाणुको सम्पर्कमा रहन्छौँ। यस्ता जीवाणुहरूको सङ्क्रमणबाट रोग लाग्छ। कतिपय अवस्थामा शरीरका अङ्गहरूको कार्य सञ्चालनमा अवरोध पुग्छ। यस बेला हाम्रो शरीरसँग रोग प्रतिरोधात्मक क्षमता कमजोर छ भने रोग हावी हुन्छ। त्यसैले रोग प्रतिरोधात्मक क्षमता बलियो हुनुपर्छ। कसरी बलियो बनाउने त? प्रतिरक्षा प्रणाली। खाना नै औषधि हो, खाना नै विष हो। सही सन्तुलित सुपाच्य र पोषणयुक्त खाना खाइयो भने त्यसले शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउँछ। शरीर तन्दुरुस्त र निरोगी हुन्छ। जथाभावी खानपान गर्दा त्यही विष बन्छ जसले शरीरको भित्री अङ्गहरूको कार्य सञ्चालनमा अवरोध पुर्याउँछ। शरीर रोगी हुन्छ। अक्सर खानेकुरा सेवन गर्दा स्वास्थ्यलाई ख्याल गर्नुपर्छ। चोकरयुक्त ताजा मौसमी खानपानले शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउँछ। जल अर्थात् पानी, यो प्राकृतिक औषधि हो। प्रचुर मात्रामा शुद्ध जलको सेवनले शरीरमा जम्मा भएका विषाक्त पदार्थ पखालिन्छ। पानी मनतातो वा चिसो भए पनि हुन्छ। तुलसी यस्तो वनस्पति हो जसको आयुर्वेदमा उच्च महत्त्व छ। यो अत्यन्तै गुणी वनस्पति हो। तुलसीको सेवनले स्वास्थ्य राम्रो हुन्छ। यसले वायुलाई शुद्धिकरण गर्छ। त्यही कारण हामी यसलाई पूज्य वनस्पतिको कोटीमा राख्छौँ। यो प्राकृतिक एन्टिबायोटिक हो। तुलसी नियमित सेवनले रोगसँग लड्ने क्षमताको विकास हुन्छ। खानपानले मात्रै पुग्दैन, शरीरलाई समयोचित रूपमा क्रियाशील, जागरूक एवं चलायमान बनाउनु पर्छ। यसको लागि योग या व्यायाम नै सर्वोत्तम विधि हो। योग या व्यायामले शरीरलाई स्वास्थ्य र रोगमुक्त राख्छ। हाँस्नु पनि प्राकृतिक उपचार विधि हो। हाँस्नको लागि हामीले अतिरिक्त खर्च गर्नु पर्दैन, अरूको भर पर्नु पर्दैन। यो नितान्त हाम्रो बसको कुरा हो। त्यसो भए किन उन्मुक्त नहाँस्ने? हाँस्दा मुड प्रसन्न हुन्छ, शरीरमा अक्सिजन पर्याप्त गराउन हुन्छ, रक्त सञ्चार राम्ररी हुन्छ, तनाव हट्छ, मांसपेशीको व्यायाम हुन्छ। यसले प्रतिरोधात्मक क्षमता बढाउँछ। रसिलो फल। मौसम अनुसार पाइने फलले शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। रसिलो फलमा भरपूर मात्रामा खनिज, लवण तथा भिटामिन सी हुन्छ। प्रतिरोधात्मक क्षमता बढाउनको लागि रसिला फल प्रभावकारी हुन्छन्। अङ्कुरित अनाज। अङ्कुरित अनाज अथवा भिजाइएको दाल भरपूर मात्रामा सेवन गर्नुपर्छ। अङ्कुराएको अन्नमा भरपूर पोषण तत्त्व हुन्छ। त्यो पचाउनुमा पनि सजिलो र पौष्टिकयुक्त हुन्छ। भोजनमा धेरै जसो काँचो वा उसुनेको खानेकुराको बाहुल्य हुनुपर्छ। काँचो खानेकुरा भन्नाले सलादलाई लिन सकिन्छ। काँक्रा, मुला, गाजर, चुकन्दर आदि सलादको रूपमा प्रयोग गर्न सकिन्छ। के सन्तुलित मात्रामा मदिरा पिउँदा स्वास्थ्यलाई लाभ मिल्छ त? आज यसको विषयमा चर्चा गर्दैछौँ। यदि तपाईँ पनि मदिरा पिउनुहुन्छ भने यो भिडियो अन्त्यसम्म अवश्य पनि हेर्नुहोला। अक्सर मदिरा पिउनेहरूको अनेक बहाना हुन्छन्। उनीहरू भन्छन् सन्तुलित मात्रामा पिउने हो भने यसले औषधिको काम गर्छ। सन्तुलित भनेको कति? शरीरमा मदिराले कसरी राम्रो प्रभाव पार्छ? के यो सत्य हो? यावत जिज्ञासा बारे हिन्दी बीबीसी अनलाइनमा एक जानकारी प्रकाशित छ। आज मैले यसैको भावानुवाद प्रस्तुत गर्दैछु। हामी मध्ये जो मानिस कहिलेकाहीँ एक गिलास बियर वा एक दुई प्याक मदिरा पिउँछौँ,
धेरैले थोरै मदिरा पिउनाले शरीरलाई नोक्सान नहुने बरु फाइदा हुने कुरा विश्वास गर्छौँ। जब कुनै यस्तो अध्ययन अगाडि आउँछ जसले कम मात्रामा मदिरा पिउनु स्वास्थ्यको लागि राम्रो हो भन्ने सङ्केत दिन्छ, त्यतिखेर मिडिया आम मानिसहरूले पनि यसलाई ठूलो उत्साहसँग स्वागत गर्छन्। तर कम मात्रामा पनि मदिरा पिउनाले स्वास्थ्यमा कुनै फाइदा हुन्छ भन्ने कुरा ठोकुवा गर्न भने धेरै नै मुस्किल काम हो। प्रमाणहरूको आधारमा औषधि दिने प्रक्रियाको जनक मानिने आर्ची कोर्केननले एक सुरुवाती अध्ययनमा मदिराको सेवन र स्वास्थ्यमा सम्बन्ध रहेको पाएका थिए। सन् 1979 उनले आफ्नो दुई सहयोगीहरूसँग मिलेर 18 विकसित देशमा मुटु सम्बन्धी रोगहरूबाट हुने मृत्युको वास्तविक कारण जान्ने कोसिस गरेका थिए। ती देशहरूमा अमेरिका, बेलायत र अस्ट्रेलिया पनि समावेश थिए। मदिराको मुटु रोगसँग सम्बन्ध। आर्जे कोर्केनले आफ्नो विश्लेषणमा मदिरा विशेष गरी वाइनको सेवन बढाउँदा मुटुको जोखिम कम हुने स्पष्ट सम्बन्ध भएको बताए। कोर्केन र उनका साथीहरूले फरक फरक देशका मानिसहरूमा मुटु रोगले हुने मृत्युको दर किन फरक छ भनेर बुझ्ने कोसिस गरेका थिए। उनका अनुसार मदिरा बनाउनको लागि जुन दोस्रो तत्त्व प्रयोग हुन्छ यसमा पाइने एन्टिअक्सिडेन्ट वा वनस्पतिको पोलिफेनोल स्वास्थ्यको लागि फाइदाकारी हुन्छ। सन् 1986 शोधकर्ताहरूको अर्को समूहले अमेरिकामा 50,000 भन्दा धेरै पुरुष डाक्टरहरूमाथि सर्वेक्षण गरेको थियो। यसमा उनीहरूको खानपिनको बानी, उनीहरूको चिकित्सकीय इतिहास र स्वास्थ्यको स्थितिमाथि 2 वर्षसम्म अनुसन्धान गरिएको थियो। यो अध्ययनमा जो डाक्टर धेरै रक्सी पिउँछन् उनीहरूमा कोरोनरी हार्ट रोगहरू कम हुने कुरा पत्ता लागेको थियो। कम मदिरा पिउने मानिस यसै पनि धेरै सतर्क। सन् 2000 प्रकाशित एक अर्को अध्ययन अनुसार यदि तपाईँ दैनिक एक प्याक गुणस्तरीय मदिरा सेवन गर्नुहुन्छ भने सप्ताहमा मदिरा नपिउने मानिसको तुलनामा तपाईँको मृत्यु हुने सम्भावना कम हुन्छ। यस अध्ययनका अनुसार मदिराको खपत र हृदय रोगको बीचमा यस्तो सम्बन्ध छ। दैनिक धेरै मात्रामा मदिरा पिउने मानिसहरूको तुलनामा जो मानिस सोचेर बुझेर कम मात्रामा मदिराको सेवन गरिरहेका छन् उनीहरूको हृदय रोगबाट मृत्यु हुने सम्भावना कम छ। तर कम मदिरा सेवन गर्ने मानिसमा के मदिराको सेवन फाइदाकारी छ वा फेरि यी मानिसहरू आफ्नो स्वास्थ्यको बारेमा यसै पनि धेरै सतर्क हुन्छन्? के कम मदिरा पिउने मानिसहरू नियमित रूपमा शारीरिक व्यायाम गर्छन्, सन्तुलित भोजन गर्छन् र आफ्नो ख्याल राख्छन्? यस्ता धेरै प्रश्नहरूको उत्तर पाउन सकिँदैन। सन् 2005 मेडिकल प्रोफेसनलहरूको बीचमा एक अर्को अध्ययन भएको थियो जसमा 32,000 महिला र 18,000 पुरुष सहभागी थिए। यसमा मदिराको सेवनबाट हार्टअट्याकको खतरा र शरीरमा हुने असर बीच के सम्बन्ध छ भनेर पत्ता लगाउने कोसिस गरिएको थियो। अध्ययनबाट जो मानिस सातामा 3-4 पटक 1 वा 2 पेक मदिरा पिउँछन् उनीहरूमा हार्टअट्याक हुने जोखिम कम हुने तथ्य अगाडि आयो। यसको कारण मदिराको गुड कोलेस्ट्रोल र हेमोग्लोबिन A1C असर हुन्छ वा फेरि फाइबरिनोजेनमा असर हुन्छ होला भनेर शोधकर्ताहरू मान्छन्। अब लागौँ अध्ययनमा ठुलो कमजोरी। यी तीन कारकहरूको मेटाबोलिक सिन्ड्रोममा महत्त्वपूर्ण भूमिका हुन्छ। अध्ययनहरूबाट सम्भवतः यी कारकहरूमा राम्रो सन्तुलन स्थापित हुन्छ होला भन्ने सङ्केत मिलेको छ। तर यी जानकारीहरू लिइसकेपछि तपाईँले मदिरा सेवन बढाउनुभन्दा पहिला तपाईँले अरू पनि धेरै कुराहरू बुझ्नुपर्छ। के मदिरा नपिउने मानिसहरूमा मदिराको 1-2 पेक दैनिक पिउने मानिसको तुलनामा मृत्युको खतरा धेरै हुन्छ? यसको सिधा जवाफ दिन सजिलो छैन। सन् 2006 शोधकर्ताहरूको एक टिमले यी अध्ययनहरूको गम्भीरताको समीक्षा गरेको थियो। उनीहरूको ती अध्ययनमा एक ठूलो कमजोरी देखे। अध्ययनमा मदिराको सेवन नगर्ने मानिसहरूको रूपमा ती मानिसहरू सहभागी थिए जसले रोग र बढ्दो उमेर जस्ता
कारणहरूले मदिरा पिउन छोडिसकेका थिए। यस्तोमा यी मानिसहरूको स्वास्थ्य आम मानिसको तुलनामा राम्रो भएको कुनै सम्भावना थिएन। यसै गरी अर्को कुरा, मदिरा पचाउने गुण। एक अर्को अध्ययनमा यी कमजोरीहरूलाई टाढा गर्ने कोसिस गरियो। यसै वर्ष बेलायतका मानिसहरूमाथि अध्ययन गरिएको थियो। उक्त अध्ययन अनुसार यदि मदिराको खपत र स्वास्थ्यको मात्रै तुलना गर्ने हो भने तपाईँलाई सीमित मात्रामा मदिराको सेवनबाट फाइदा मिल्नेछ। तर यदि यी अध्ययनहरूमा मदिरा नपिउने ती मानिसहरू जो पहिले मदिरा पिइरहन्थे उनीहरूलाई निकालिदिने हो भने मदिरा पिउनको कुनै फाइदा देखिँदैन। एक अर्को टिमले ती मानिसहरूमा पनि अध्ययन गरेको थियो जसको शरीरले मदिरालाई ठिकसँग पचाउन सक्दैन। यसमा ती मानिसहरू सहभागी थिए जो मदिरा सेवन गर्दैन थिए। यी मानिसहरूको तुलना मदिरा पिउने मानिसहरूसँग गरिएको थियो। यस अध्ययनको नतिजाले मदिराको सेवनले हृदयघातको जोखिम बढे पनि वा नबढे पनि यसले अन्य प्राणघातक रोगहरू लाग्ने सम्भावना भने पक्कै पनि बढ्ने देखायो। विश्व स्वास्थ्य सङ्गठनको गत वर्षको रिपोर्ट अनुसार मदिरा सेवनले डिप्रेसन, बेचैनी, लिभर सिरोसिस, आत्महत्याको प्रवृत्ति, हिंसा र दुर्घटना जस्ता घटना बढ्छ। मदिराको सेवनले मुख, नाक, घाँटी, कलेजो र स्तनको क्यान्सरको समेत खतरा बढ्छ। विश्वभरमा क्यान्सरबाट हुने मृत्युमा 4-30% मृत्यु मदिराको सेवनको कारण हुने गर्छ। स्तन क्यान्सरमा त यो आँकडा झन 8% रहेको छ। यसमा एक पेक प्रतिदिन लिनाले स्तन क्यान्सरको खतरा 4%सम्म बढ्छ भने धेरै सेवन गर्नाले यो खतरा 40-60%सम्म बढ्न जान्छ। मदिरा सेवनले कम्तीमा 200 रोगहरूको खतरा। मदिराको धेरै सेवनले तपाईँको प्रतिरोधात्मक क्षमता कमजोर गर्छ र यसको साथै निमोनिया र टिबी हुने खतरा बढ्छ। मदिराको सेवनले नै यौन व्यवहारमा जोखिम लिने सम्भावना बढ्छ र एचआइभी अन्य संक्रमित रोगहरू हुने खतरा पनि बढ्छ। गर्भावस्थामा महिलाहरूले मदिरा सेवन गरेमा शिशुको विकास प्रभावित हुन्छ। मदिरा सेवनले कम्तीमा पनि 200 रोग लाग्ने खतरा हुन्छ। यसमा 30 रोग त मदिराको सेवनको कारणले मात्रै लाग्ने हुन्छ। तर सीमित मात्रामा मदिराको सेवनले फाइदा हुन्छ भन्ने मान्यता पूर्ण रूपमा हटेको छैन। मदिराको सेवन बन्द गराउनको लागि जुटिरहेका संस्थाहरूमा पनि हिचकिचाउँदै मान्छन् कि कम मात्रामा मदिरा पिउनाले मुटु सम्बन्धी रोगहरू र स्ट्रोकमा फाइदा हुन सक्छ। तपाईँ आजको यो भिडियो पुरै हेरिसकेपछि दुविधामा पर्नु भएको छ। मदिराको स्वास्थ्यमा पर्ने असरको बारेमा सन् 2013 एक विस्तृत अध्ययन प्रकाशित भएको थियो। उक्त रिसोर्टको अन्त्यमा लेखिएको छ, मदिराको हानिकारक प्रभाव हुने प्रमाण स्पष्ट छ, तर जे प्रमाण पाइएका छन् त्यस अनुसार यसको गर्ने भनिएको फाइदालाई भने शङ्का गर्न सकिन्छ। आजको यो जानकारी तपाईँले onlinekhabar.com पनि हेर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई नयाँ, ताजा र हामीलाई नै फाइदा हुने कुरा प्रस्तुत गरेका छौँ। आजको यो भिडियो तपाईँले अवश्य पनि बुझ्नुभयो होला, मदिरा जसरी पनि स्वास्थ्यलाई हानिकारक चिज हो, यसलाई सेवन गर्न छोडौँ अथवा कम गरौँ। हामी तपाईँसँग अर्को अपडेटमा फेरि उपस्थित हुनेछौँ र नयाँ र ताजा जानकारीको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। हामी तपाईँसँग अर्को अपडेटमा फेरि उपस्थित हुनेछौँ।